आदरणीय सभापति जी प्रमुख अतिथि गइसक्नु भएकोले अन्य मञ्चासीन विशिष्ट अतिथिहरू मञ्चाभिमुख विशिष्ट अतिथि साहित्यकार र साहित्य अनुरागीहरू मलाई धेरै बोल्नु छैन म आज थुप्रै कामहरूलाई पोस्टपोन गरेर यहाँ आएको छु र यो पुरै समय बस्ने बाचा गरेरै आएको छु प्राय म बस्छु है यो किनभने देवकोटाको बारेमा जुन चाहिँ मलाई एउटा स्टिकर पठाउनु भएको थियो रामबाबु सरले पछि आफैले फोन पनि गर्नुभयो त्यो देखेपछि दुईजना विद्वानहरूको चिजहरू देवकोटाको बारेमा सुन्न पाएँ नि लोभले म आएँ किनभने मैले नेपाली साहित्यमा सर्वप्रथम पढेको किताब मुनामदन हो 2021 सालमा भर्खर गोर्खाबाट आएको थिएँ मुनामदन कता कताबाट हात पऱ्यो थाहा भएन धन्य धन्य 4-5 पल्ट पढेँ मैले त्यो मुनामदन है त्यसबाट म प्रभावित हुँ अनि पछि लक्ष्मी निबन्ध सङ्ग्रह लक्ष्मी निबन्ध सङ्ग्रह पढ्यो त्यो त कोर्समा पनि पढ्नु पर्थ्यो लक्ष्मी निबन्ध सङ्ग्रह पढेपछि यो निबन्ध चाहिँ लेख्नुपर्ने चिज रहेछ भन्ने कुरा मलाई पनि अलिअलि होस आयो र मैले निबन्धमा हात हालेँ मेरा केही निबन्धका कृतिहरू 5-7 वटा कृतिहरू प्रकाशित छन् हालाकि अब त्यस्तो यहाँहरूले खोजे जस्तो नहोला तैपनि म निबन्ध विधाहरू साहित्यिक विधाहरूमा निबन्ध मलाई मनपर्छ यो देवकोटाको प्रभाव हो र अहिले म चाहिँ तिखारिन आएको देवकोटाको बारेमा धेरै कुराहरू त बिर्सियो नि त जमानामा पढियो स्कुलमा पढियो क्याम्पसमा पढियो धेरै कुराहरू बिर्सियो रेगुलर भएन अब के छ त नयाँ फेरि चाहिँ ऊ गर्नु पऱ्यो यसलाई चाहिँ रिभाइज गर्नु पऱ्यो रिभाइज गरेर सुन्नु पऱ्यो भनेर चाहिँ आएको साँच्चै नै आज देवकोटाको बारेमा मैले बिर्सिसकेका कुराहरू यी कुराहरू सबै सुन्या हो पढ्या हो तर धेरै कुराहरू बिर्सिसकेका रहेछु बिर्सिसकेका कुराहरू आयो र रामबाबुले यस्तै यस्तै गर्छन् क्या फेरि यो मैले गर्छन् भनेको छु किनभने उनी मेरा क्लासमेट हुन् हामीसँगै पढेको है त्यसै गरेर मैले तिमी नै सम्बोधन गरेँ यस्तै यस्तै राम्रा कार्यक्रमहरू गर्छन् थुप्रै कार्यक्रमहरू आफैले पनि आयोजना गरिया छ भाग लिया छ 200-250 कार्यक्रमहरू साहित्यिक कार्यक्रमहरू गरियो होला नगनेर मात्रै हो तर रामबाबुको कार्यक्रम चाहिँ विशेष हुन्छ विशेष हुन्छ र यो आजको कार्यक्रम विशेष छ म भरतपुर महानगर प्रज्ञा प्रतिष्ठानको तर्फबाट रत्ननगर बाङ्मय प्रतिष्ठानलाई बधाई दिन्छु र यहाँ उपस्थित सम्पूर्ण मित्रहरूलाई मलाई थोरै भने नि सुन्ने धैर्य राखिदिनु भएकोमा धन्यवाद दिँदै मेरा दुई शब्द यहीँ टुङ्ग्याई धन्यवाद तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।